डर लाग्छ मायोनेज हाल्यो भने नि मिठो मलाई मिठो लाग्यो मायोनेज हाल्यो भने ठ्याक्क नेपाली टेस्ट आएछ है I can tell you want me. Turn it up, turn it up. I can show you how. Take it out, take it out. I can tell you want me. Turn it up, turn it up. I can show you how. Take it out, take it out. Tell you want me. Tell you want me. हेलो सबैजनालाई सेवा वेलकम ब्याक टु आवर च्यानल अनि आज चाहिँ हामीसँग छ यहाँनिर अभोकाडो टोस्ट ब्राउन अनि यसो झारपातहरू छ अब के त्यो हामी- झारपात झारपात भनेको अनि थुप्रै कुरा छ क्या भनिराख्न भ्याउँदैन नि त ल ल ल खाऊ खाऊ ल अब हामी ढिला नगरिकन सुरु गर्छौँ स्टार्टअप गाइज यस्तो गर्दै नि टेक्क लगाएर म नि यसो डाइरेक्ट मारिदिनु पऱ्यो गुरुङ नि दिदी जस्तो फर्स्ट बाइट खाएँ ल चिया कस्तो भयो मिठो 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 हुने तपाईँहरू पनि ट्राई गर्नु होला अभोकाडो टोस्ट खूप आनन्द भयो खाएर चाहिँ मैले फर्स्ट टाइम खान लागेको कस्तो हुँदो रहेछ हौ डर लाग्छ मायोनेज हाल्यो भने नि मिठो मलाई मिठो लाग्यो मायोनेज हाल्यो भने ठ्याक्क नेपाली टेस्ट आएछ है है
मुकबाङ गर्न नि गाह्रो पर्छ तपाईँ चाहिँ नेभर स्टार्ट मुकबाङ कतिजना त मनपर्छ नि त अनि तल चाहिँ मलाई त अभोकाडो मन पर्दैन नि त नमिठो हुन्छ जस्तो लागिरहेको थियो तर मिठो भएछ छोरा यहीँ सुतिरहेछ नि त त्यही भएर फेरि डिस्टर्ब गर्छ नि त कस्तो मिठो भयो है लङ टाइमपछि खानु पऱ्यो के हो एउटा खाएर त अगाइनै पो रहेछ त खुर्सानी त कस्तो पिरो पो रहेछ तोरीको फुल देखेँ त कस्तो मिठो कुरो भयो मिठो यसो तारिफ गर्दै खाऊ न हौ वाह कस्तो दामी हामीले गरेको मुकबाङमा के मिल्या छ के मिल्या छैन यसो कमेन्ट गर्नुहोस् तपाईँकै कमेन्टले गर्दा हामी उत्साहित हुन्छौँ तारिफ गर्दै खाने बुढीले पकाएको मिठो छ कि छैन मिठो छ मेरो बुढीले पाएको हजुर के भयो तिम्रो कपाल रहेछ क्या कस्तो फुल भयो है खसी पनि हो आधी आधी खानुपर्छ होला अघिमा अब गाडी त घिउ जस्तै हो नि त त्यही भएर तिमीलाई त्यस्तो आउनु भएको होला फुलको जस्तो भयो नि त है हेभी भयो क्या हेभी यो चाहिँ मेरो होला है
मेरो पिज्जामा अभोकाडो टोस्टमा अझ खोर्सानीहरू हालेको भए झन् मिठो हुन्थ्यो ठिक छ ऊ त्यो त्यहाँ छ नि त खोर्सानी तपाईँहरू चाहिँ खोर्सानी लबर हो भने यसमा हरियो खोर्सानी पनि काटेर हाल्नु भने झन् मिठो हुन्छ दामी मिठो सरी है पिरो पो रहेछ यो सस्तो है हट पनि स्पेसी हो नि त यो टोस्टले यहाँ माथि कोऱ्यो क्या अनि त्यही भएर त्यो झन् पिरो यसरी खाइदिउँ त कस्तो हुँदो रहेछ म चाहिँ टन्नै खाएँ यार टन्नै भयो फुल हुने फुल हुने यता गर्नु सक्छौ कि सक्नु बिस्तारै खान्छु एकछिनमा ल थ्याङ्क यू फर वाचिङ बाई बाई